स्वागत छ तपाईहरुको आफ्नो YouTube च्यानल एनएन मेहता शर्मा र तपाईको साथमा म छु एनएन मेहता। आजको भिडियोको टपिक रहेको छ डिफरेन्स बिट्विन फाइनान्शियल एकाउन्टिङ, कस्ट एकाउन्टिङ एन्ड म्यानेजमेन्ट एकाउन्टिङ। त्यसो भए यो डिफरेन्सेसहरु कस्तो हुन्छ म हेडिङको साथ यसरी लेख्दै छु। डिफरेन्सेस between financial accounting, cost accounting and management accounting। यसरी यो तीनटैलाई हामी स्प्लिट गरिहाल्छौं, यानी फाइनान्शियल एकाउन्टिङ यहाँ कस्ट अकाउन्टिङ र यहाँ म्यानेजमेन्ट अकाउन्टिङ लेख्या। यसरी यो तीनटैलाई लेखिसकेपछि अब जाउँ स्टेप बाइ स्टेप हामी यसका डिफरेन्सेसहरुलाई यसरी लर्न गर्छौं। जस्तो अब युजेजको आधारमा, यानी मैनेजमेंट फाइनेंशियल एकाउंटिंग को यूजर को, कॉस्ट एकाउंटिंग को यूजर को र मैनेजमेंट एकाउंटिंग को यूजर को यहाँ मैले फर्स्ट में लेखे इट्स यूजर्स आर एक्सटर्नल पार्टीज ऑफ ऑर्गेनाइजेशन और बिजनेस। अर्थात फाइनेंशियल एकाउंटिंग को यूज गर्ने व्यक्तिहरु अर्गनाइजेशन भन्दा बाहिरको तर अर्गनाइजेशन को फाइनेंशियल रिपोर्टहरु को एनालाइसिस गर्ने या रिसर्च गर्ने, इन्भेस्टिगेट गर्ने फर डिफरेंट पर्पसले ती व्यक्तिहरुले यूज कसको गर्छ? फाइनेंशियल एकाउंटिंग को। अर्थात तो वेबसाइट्सहरुबाट तो डेटाहरु कलेक्ट गर्छ वा एनुअल रिपोर्ट जो पब्लिश गरेको हुन्छ कम्पनीले त्यसको आधारबाट उनीहरुले डेटा कलेक्सन गर्छ। यसको युजर्स अर्थात इट्स युजर्स आर इंटरनल पार्टीज ऑफ ऑर्गेनाइजेशंस। अर्थात कंपनी कै बिजनेस कै भित्र का जो इंटरेस्टेड वा रिलेटेड पर्सन्सहरु हुन्छन् तिनीहरुले मात्रै यो चाहिँ अकाउन्टिङ को युज गर्छ। अर्थात नर्मली यो डेटाहरु एक्सटर्नल पर्सन्सहरुलाई, एक्सटर्नल पार्टीजहरुलाई सो चाहिँ गरिदैन। जसरी तपाई हामीलाई थाहा छ कुनै पनि कम्पनीले आफ्नो प्रोडक्ट को कोस्ट एक्सटर्नल पार्टीजहरुलाई सो चाहिँ गर्दैनन्। अब यहाँ म मैनेजमेंट एकाउंटिंग तिर लाग्दाखेरि इट्स यूजर्स आर मैनेजर्स ऑफ ऑर्गेनाइजेशन और बिजनेस यू कैन से। अर्थात यो एकाउंटिंग को यूज ओनली मैनेजर ले गर्छ, अर्गेनाइजेशन को मैनेजर ले गर्छ। यो भयो यूजेज को आधारमा यिनीहरुको बीचको डिफरेन्सेस। त्यसो भए नेक्स्ट चाहिँ के होला त? अर्थात नर्मली यो फाइनेन्शियल एकाउन्टिङ तयार गर्दा यसले चाहिँ के हेल्प गर्छ? कॉस्ट एकाउन्टिङले के हेल्प गर्छ र म्यानेजमेन्ट एकाउन्टिङले चाहिँ के हेल्प गर्छ त?
यसको आधारमा यदि जाने हो भने 2 नम्बरमा म लेखे इट हेल्प्स है के इट हेल्प्स टु फाइन्ड फाइनान्शियल परफॉर्मेंस है फाइनान्शियल परफॉर्मेंस यहाँ यसलाई प्रॉफिट और लॉस बुझ्दिनु होला एंड फाइनान्शियल पोजिशन तपाईहरु यसलाई बैलेंस शीट को रूपमा बुझिहाल्नुस् जसले एसेट्स लायबिलिटीज कैपिटल को बारेमा चाहिँ के गर्छ शो गर्छ अफ बिजनेस यानी बिजनेस को प्रॉफिट र लॉस र एसेट्स लायबिलिटीज या कैपिटल के हो कति छ त्यो कुरो आइडेन्टिफाई अर्थात क्याल्कुलेसन गर्नमा हेल्प गर्छ फाइनान्शियल एकाउन्टिङले त्यसो भए कोस्ट एकाउन्टिङले चाहिँ के गर्छ त हो इट हेल्प्स टु क्याल्कुलेट cost per unit of produced product services of यसरी बुझ्नुस् फ्याक्ट्री बुझ्नुस् या मैन्युफैक्चरिंग बिजनेस बुझ्नुस् यहाँ मैले भने यहाँ कोस्ट पर यूनिट को साथ साथ टोटल कोस्ट पनि हामी लेख्न सक्छौं त इट हेल्प्स टु क्याल्कुलेट कोस्ट पर यूनिट अफ प्रोड्यूस्ड प्रोडक्ट और सर्विसेज अफ फैक्ट्री और मैन्युफैक्चरिंग बिजनेस यसले मैन्युफैक्चरिंग कंपनी को जुन प्रोडक्ट प्रोडक्शन हुन्छ उसको टोटल कोस्ट या कोस्ट पर यूनिट क्याल्कुलेट गर्नमा यो एकाउन्टले हेल्प गर्छ त्यसो भए यो म्यानेजमेन्ट एकाउन्टिङले के हेल्प गर्छ हो इट हेल्प्स इन डिसिजन मेकिङ ठीक छ यसले डिसिजन लिनमा चाहिँ के गर्छ हेल्प गर्छ अर्को भाषामा तपाई यसरी पनि बुझ्न सक्नुहुन्छ यसले चाहिँ फ्युचर फोरकास्टिङ पनि गर्छ है यसरी बुझ्नुस् यानी बजेट प्रिपरेसन मा ठीक छ बजेटिङ मा चाहिँ पनि के गर्छ हेल्प गर्छ सिम्पली यसले जान्नु होला इट हेल्प्स इन व्हाट डिसिजन मेकिङ र यो डिसिजन मेकर चाहिँ को हुन्छ नर्मली मैनेजर हुन्छ त्यसरी हामी चाहिँ के गर्छौं कि कुनै किसिमको बजेटिङ बनाउनु छ या कुनै पोलिसी यदि फर्मुलेसन गर्नु छ भने है फर्मुलेसन फ्युचर को लागि यदि गर्नु छ भने त्यो अवस्थामा पनि के गर्छ हामी म्यानेजमेन्ट एकाउन्टिङ बनाउँछौं अर्थात म्यानेजमेन्ट एकाउन्टिङले फ्युचर को डिसिजन लिनमा पनि के गर्छ हेल्प गर्छ अब यो त रह्यो कुन एकाउन्ट ले हामीलाई कुन तरिकाले हेल्प चाहिँ गर्छ अब रह्यौं कि यो एकाउन्टिङ यानी थर्ड मा फाइनान्शियल एकाउन्टिङ नर्मली चाहिँ इट इज बेस्ड ऑन डबल एंट्री सिस्टम र यसलाई तपाई ग्याप पनि बुझ्न सक्नुहुन्छ है अर्थात यो जनरल एकाउन्टिङ एक्सेप्टेड जुन प्रिन्सिपल्स हो यसको आधारमा यानी डबल एन्ट्री सिस्टम को आधारमा चाहिँ यो के हुन्छ तयार गरिन्छ भन्न खोजेको नर्मली यहाँ डीआर र सीआर जुन हामी कन्सेप्ट युज जुन गर्छौं नि हो त्यो फाइनान्शियल एकाउन्टमा युज हुन्छ जबकि यहाँ यदि हेर्ने हो भने कोस्ट एकाउन्टिङ ले यसलाई इट मे यूज डबल एंट्री सिस्टम
यसले चाहिँ के गर्छ भने कम मात्रामा डबल इन्ट्री सिस्टम युज गर्छ। जस्तो हामी कहिलेकाहीँ वा जुन हामी पढ्छौं प्रोसेस एकाउन्टिङ जब हामी तयार गर्छौं या कन्ट्र्याक्ट एकाउन्ट जब हामी तयार गर्छौं या मैन्युफ्याक्चरिङ एकाउन्टिङ पनि हामी तयार गर्छौं हो त्यति बेला चाहिँ डबल इन्ट्री सिस्टमको युज हामी गर्छौं जुन कोस्ट एकाउन्टिङ को पार्ट रहेको छ। नेक्स्ट अब हेरौं यतातिर, यानी यो के को आधारमा तयार हुन्छ, के यसले डबल इन्ट्री सिस्टमलाई एक्सेप्ट गर्छ त हो, अर्थात इट हैज नो सर्टेन, ठीक छ, या सर्टेन प्रिन्सिपल्स जो हुन्छ नि है, यानी यसको कुनै किसिमको सर्टेन प्रिन्सिपल सेट चाहिँ छैन। सरी, यहाँ चाहिँ प्रिन्सिपल्स सेट, यानी कुनै किसिमको यहाँ सर्टेन रुल्स रेगुलेसन चाहिँ हुँदैन। अब यो थर्ड भइसकेपछि यो फाइनान्शियल एकाउन्टिङ नर्मली है यसले आफ्नो फाइनल रिपोर्टिङ वर्षको अन्तमा नै गर्छ। यस कारणले यहाँ हामी के भन्छौं भने इट इज प्रिपेयर्ड एट एन्ड अफ एभ्री एकाउन्टिङ इयर, अर्थात बिजनेस को एकाउन्टिङ इयर को लास्ट में यो चाहिँ तैयार गरिन्छ। भन्न खोजेको मतलब कंपनी को ओभरऑल जुन फाइनेंशियल परफॉर्मेंस छ या फाइनेंशियल पोजिशन हो त्यो एकाउन्टिङ इयर को लास्ट में चाहिँ शो गर्छ। कुन एकाउन्टले? फाइनेंशियल एकाउन्टिङले। त्यसो भए यतातिर अब जाउँ। जब जब हामीलाई कोस्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यति बेला हामी कुन एकाउन्टिङ तयार गर्छौं? कोस्ट एकाउन्टिङ तयार गर्छौं। भन्नुको मतलब इट इज प्रिपेयर्ड एट द टाइम अफ कोस्ट क्याल्कुलेसन अफ प्रोडक्ट और सर्विसेस हामी लेख्छौं। यानी कि कोस्ट क्याल्कुलेसन जब जब हामीलाई गर्नुपर्ने हुन्छ त्यति बेला हामी कोस्ट एकाउन्टिङ को चाहिँ के गर्छौं? हेल्प लिन्छौं। र त्यसो भए यो म्यानेजमेन्ट एकाउन्टिङ कहिले तयार हुन्छ त्यतातिर हामी जाउँ। यानी इट इज प्रिपेयर्ड as per need of managers, यानी कि मैनेजरलाई जब जब डिसिजन मेकिङ गर्नुपर्ने सिचुएसन आउँछ त्यति बेला मात्रै म्यानेजमेन्ट एकाउन्टिङ यो तयार गर्छ, यानी कि त्यसको हेल्प पनि लिन्छ भने पनि बुझ्न मिल्छ। अब रह्यो यतातिर फिफ्थमा। यो जानिसकेपछि हामी फेरि जान्छौं कि यो फाइनान्शियल एकाउन्टिङ र कोस्ट एकाउन्टिङ र म्यानेजमेन्ट एकाउन्टिङहरूले कस्तो किसिमको डेटाहरूलाई कन्सिडर गर्छ। यसरी हामी के बुझ्छौं भने इट इज बेस्ड अन हिस्टोरिकल जसलाई तपाई के बुझ्न सक्नुहुन्छ? एक्चुअल डेटा, यानी कि बिजनेस को एक्चुअल इनकम, एक्सपेन्सेस, एसेट्स, लायबिलिटीजहरु शो गर्ने काम कसले गर्छ? यानी कि फाइनान्शियल एकाउन्टिङले गर्छ, जो अलरेडी प्र्याक्टिस में भइसकेको हुन्छ, ह्यापेन्ड हुन्छ। भने यसले पनि त्यस्तै है, नर्मली इट कन्सिडर्स पनि बुझे पनि हुन्छ या इट इज बेस्ड
हिस्टोरिकल यानी एक्चुअल डेटा। यसले पनि एक्चुअल डेटालाई नै के गर्छ, यानी कुनै प्रोडक्ट प्रोडक्सन गरिसकेपछि के कति कोस्ट लागेको छ त्यो डेटाहरूको चाहिँ यसले के गर्छ, क्याल्कुलेसनमा लिन्छ। हो, कहिलेकाहीँ इट मे युजेज एस्टिमेटेड डेटा है, यो कहिलेकाहीँ मात्रै हो, बहुत कम मात्रामा मैले यहाँ लेखेको छु। त्यसो भए यहाँ यो म्यानेजमेन्ट एकाउन्टिङ तिर जानुस्। यसले जहिले पनि हामी के भन्छौँ, इट कन्सिडर्स द फ्युचरिस्टिक डेटा हामी भन्छौँ। अर्थात् यसलाई यसरी पनि लेख्छौँ, इट इज बेस्ड अन फ्युचरिस्टिक डेटा। तर यसलाई यसरी पनि तपाईं लेख्नु होला कि इट इज बेस्ड अन फाइनेन्शियल एन्ड कोस्ट एकाउन्टिङ। यानी यो कस्तो हुन्छ भने विथ हिस्टोरिकल डेटा को कुरो म गरे है। यानी यहाँ फाइनेन्शियल एकाउन्टिङ र कोस्ट एकाउन्टिङ है, यहाँ एकाउन्टिङ लेखिदिउँ। यिनीहरूको हेल्प लिएर कुन एकाउन्ट तयार गरिन्छ, म्यानेजमेन्ट एकाउन्ट तयार गरिन्छ। यसकारण यसलाई हामी लेखेको छौँ, इट इज बेस्ड अन फ्युचरिस्टिक डेटा। यानी एस्टिमेटेड डेटा को रूपमा पनि हामी लेख्न सक्छौं। के हुन्छ, एस्टिमेटेड डेटा। यहाँ कस्तो हुन्छ भने पास्ट एक्सपिरियन्स, प्रेजेन्ट सिचुएसन एन्ड देन फ्युचर इन्डिकेटर को आधारमा कुन तयार हुन्छ, म्यानेजमेन्ट एकाउन्टिङ। अगेन ध्यान दिनु होला, पास्ट एक्सपिरियन्स, प्रेजेन्ट सिचुएसन एंड फ्यूचर इंडिकेटर्स को आधार में मैनेजमेंट एकाउंटिंग तैयार हुन्छ। यो रह्यो कि कस्ता किसिमका डेटाहरू यो एकाउन्टिङहरूले चाहिँ के गर्छ, कन्सिडर गर्छ। अब रह्यो यहाँ 6 मा, जस्तो तपाई हामीलाई थाहा होला फाइनेन्शियल एकाउन्टिङमा नि गर्छौं त त्यहाँ फर्निचर रुपीज 10,000 to 1 लाख भनेर लेख्छौं, कम्प्युटर रुपीज 50,000 लेख्छौं। तर त्यहाँ नंबर अफ कम्प्युटर, नंबर अफ फर्निचर यानी क्वान्टिटी अफ फर्निचर, क्वान्टिटी अफ कम्प्युटर चाहिँ हामी सो गर्दैनौं। थाहा छ कहाँ, फाइनेन्शियल एकाउन्टिङमा हो। यस कारण यसलाई हामी के भन्छौं, इट युजेज फाइनेन्शियल यानी कि मोनेटरी है, यसरी भन्नुस् न, मोनेटरी भ्यालु फाइनेन्शियल डेटा ओन्ली, सिंपल। यानी कि फर्निचर कतिवटा हो त्यो सो गर्दैन, तर टोटल फर्निचर को भ्यालु कति छ त्यो चाहिँ कन्सिडर कसले गर्छ, फाइनेन्शियल एकाउन्टमा। जस्तो क्लोजिङ स्टक को भ्यालु कति छ त्यो चाहिँ फाइनेन्शियल एकाउन्टले कन्सिडर गर्छ, तर क्लोजिङ स्टक को क्वान्टिटी कति हो त्यो कुरो चाहिँ फाइनेन्शियल एकाउन्टिङले चाहिँ के गर्दैन, सो गर्दैन। अब आउनुस् कोस्ट एकाउन्टिङ तिर, यानी यहाँ हो, इट युजेज बोथ यानी फाइनेन्शियल भनेपछि फेरि याद गर्नु होला मोनेटरी भ्यालु को कुरो गरे, एन्ड यहाँ फिजिकल डेटा। यो फिजिकल भन्नाले तपाई क्वान्टिटी को कुरो गर्नुस्, डेटा। यसको अर्थ के हो,
जस्तो क्लोजिङ स्टक कति युनिट हो र उसको भ्यालु कति हो, यानी दुईटै सो गरिन्छ। कति पिस फर्निचर हो र त्यसको मोनेटरी भ्यालु कति हो, त्यो दुईटै चाहिँ सो गरिन्छ। जस्तो कुनै प्रोडक्ट वा गुड्स चाहिँ सेल भएको छ भने, एकछिनको लागि बुझौँ न, त्यसो भए या प्रोडक्सन भएको छ भने कति युनिट प्रोडक्सन भयो र त्यसको भ्यालु मोनेटरी भ्यालु कति भयो, त्यो दुईटै चाहिँ यसले सो गर्छ। तर फेरि याद गर्नु होला, यसले क्वान्टिटीलाई सो गर्दैन, बरु त्यो प्रोडक्टको भ्यालुलाई मात्रै सो गर्छ फाइनान्शियल एकाउन्टिङले। अब म्यानेजमेन्ट एकाउन्टिङ तिर जाउँ 7 मा। यो कस्तो चाहिँ डेटाहरूलाई कन्सिडर गर्छ आफ्नो क्याल्कुलेसनहरुमा। यसो भए यसले 8 युजेज हेर्नु होला है, फाइनान्शियल यानी कुन भ्यालु, मोनेटरी भ्यालु, फाइनान्शियल डेटा यसरी बुझ्दिनुस् है। एगेन यहाँ म फिजिकल लेखे है, अर्थात क्वान्टिटेटिभ को कुरो भयो फिजिकल डेटा, एन्ड क्वालिटेटिभ डेटा। यहाँ मैटर के आउँछ कि कुन प्रोडक्ट को क्वालिटी के छ, त्यो कुरो नर्मली एले पनि सो गर्दैन, यसले त खैर त्यसलाई मतलब पनि राख्दैन। भन्न खोजेको मतलब कुनै पनि डिसिजन लिनमा मात्रै मोनेटरी भ्यालु र क्वान्टिटेटिभ डेटा को युनिट को मतलब मात्र राखिदैन, त्यहाँ क्वालिटेटिभ फ्याक्टरलाई पनि चाहिँ हामी के गर्छौं, हेर्छौं। त्यसो भए कुन एकाउन्टले त्यसलाई कन्सिडर गर्छ, यानी कि म्यानेजमेन्ट एकाउन्टिङले कन्सिडर गर्छ। अब नेक्स्ट फेरि हामी जाउँ, सरी है यो 6 नम्बर हो, यहाँ मिस्टेकले चाहिँ कति भइसकेको छ, 7 भइसकेको थियो, यो 6 हो। फेरि अब हामी अगाडि जाउँ। हुन त अब फेरि हेर्छु विकास क्रमको आधारमा यदि हेर्ने हो भने, त्यसो भए यसलाई हामी नि नर्मली के भन्न सक्छौं भने यो फर्स्ट डेभलप्ड चाहिँ नि, यो फर्स्ट डेभलप्ड एकाउन्टिङ या यो फर्स्ट चाहिँ डेभलपमेन्ट भएको छ कुन एकाउन्टको, फाइनान्शियल एकाउन्टको। त्यसो भए यतातिर यदि हेर्ने हो भने यो चाहिँ सेकेन्ड डेभलपमेन्टको कुरो हो, यो सेकेन्ड डेभलपमेन्ट हो। यानी विकास क्रमको आधारमा यदि हेर्ने हो भने, प्रोसेसको आधारमा यदि हेर्ने हो भने, फर्स्ट टाइम फाइनान्शियल एकाउन्टिङ आयो प्र्याक्टिसमा, त्यसपछि सेकेन्ड टाइम चाहिँ यो सेकेन्ड डेभलपमेन्ट यानी कि प्र्याक्टिसमा चाहिँ कुन आयो, कस्ट एकाउन्टिङ, र त्यसपछि यतातिर आउनुस्, यानी कि मैनेजमेंट एकाउन्टिङ यो थर्ड डेभलपमेन्ट को कुरो आउँछ। डेभलपमेन्ट यानी कि यो डेभलपमेन्ट प्रोसेस अंतर्गत को यो थर्ड चाहिँ एकाउन्टिङ हो जुन प्र्याक्टिस में ल्याइएको हो। अर्थात फाइनेन्शियल एकाउन्टिङलाई फर्स्ट पोजिसन यानी कि फर्स्ट टाइम फर्स्ट स्टेप में बर्थ भएको बुझ्नुस्, प्र्याक्टिस में आएको, त्यसपछि कोस्ट एकाउन्टिङ चाहिँ प्र्याक्टिस में आयो, त्यसपछि यो थर्ड में चाहिँ म्यानेजमेन्ट एकाउन्टिङ प्र्याक्टिस में आयो। तो यो विकास क्रम को आधार में पहिला कुन एकाउन्टिङ जन्म भयो, त्यसपछि कुन भयो, त्यसपछि चाहिँ कुन भयो। यो म एउटा डेभलपमेन्ट सिरिज को बारे में बताएँ। अब फेरि आउँछ, हुन त धेरै नलेख्दा हुन्छ, तर एउटा अझ पनि म एड गरिरहेको छु, धेरै छ, तर स्टुडेन्ट्सहरुलाई अलिकता इजी लर्न होस् भन्ने हिसाबले
मैले यो कमै कन्टेन्ट्सहरु राख्ने प्रयास गरेको छु। अब आउँछ फेरि अडिटिङको कुरो है, अडिटिङको कुरो वा इन्भेस्टिगेसनको कुरो आउँछ, इन्भेस्टिगेसनको कुरो आउँछ। हो यो मस्ट छ, यो कम्पल्सरी हो, नीड छ। यानी कुनै पनि फाइनान्शियल अकाउन्टिङ तब भ्यालिड हुन्छ जब त्यसको अडिटिङ गराइन्छ। यसकारण यहाँ अडिटिङ नीड छ, यानी कम्पल्सरी हो भनेको। तर यहाँ फेरि 8 मा यहाँ लेस नीड अफ अडिटिङ गरेको छु। हेर्नुस् अडिटिङ यसको पनि हुन्छ, त्यस्तो मैले भन्न खोजेको होइन, तर यसमा अलिकता कम प्र्याक्टिस चाहिँ गरिन्छ। किन मैले बताउन खोजेको, कोस्ट एकाउन्टिङले कम्पनीको पुरै पर्फर्मेन्सलाई जज गर्दैन, जबकि कम्पनीको ओभरअल पर्फर्मेन्सलाई जज गर्ने काम कसको हो, फाइनान्शियल एकाउन्टिङको। यस कारणले यहाँ बिजनेस भन्ने वर्ड छ, हेर्नुस् न, इट हेल्प्स टु फाइन्ड द फाइनान्शियल पर्फर्मेन्स एन्ड फाइनान्शियल पोजिसन अफ बिजनेस लेखेको छु भने यहाँ कसको, प्रोडक्ट एन्ड सर्भिसेसको कुरो गरेको छु। यानी कि यसले पुरै बिजनेसको ओभरअल इन्कम एक्सपेन्सेस यानी कि ब्यालेन्स सिटका आइटमहरु यो कुरो चाहिँ सो चाहिँ गर्दैन, ओभरअल को कुरो बनिरहेछ। यसले मात्रै कोस्ट रिलेभेन्ट जो डेटाहरु छ है, प्रोडक्ट को प्रोडक्सन सँग रिलेटेड जे डेटाहरु छ त्यसको मात्रै यसले क्याल्कुलेट गर्ने गर्छ। यस कारणले गर्दा यसमा लेस नीड अफ मैले के लेखेको छु, अडिटिङ लेखेको छु। तर ध्यान दिनु होला, यहाँ अडिटिङ मस्ट हो। अब यो ट्याक्स पर्पसले बुझ्नुस्, लीगल भ्यालिडिटी को पर्पसले पनि बुझ्नुस्, या जो एक्सटर्नल युजरहरु छ है, जुन हामी भन्छौं नि अडिटेड फाइनान्शियल रिपोर्ट हो, त्यसलाई मैले चाहिँ यहाँ फाइनान्शियल एकाउन्टिङ अन्तर्गत राखे, यसमा लेस युज गरेको छु। र यहाँ तपाई अब बुझिहाल्नुहुन्छ, यो प्योर इन्टरनल म्यानेजरले तयार गर्ने हो फर डिसिजन मेकिङ या इन्टरनल प्लान पोलिसी को लागि तयार भएको कारणले गर्दा यहाँ हामी के भन्छौं, नो नीड है, नो नीड अफ व्हाट, अडिटिङ। यहाँ चाहिँ अडिटिङ को जरुरी पर्दैन। थ्यांक्स, तपाईहरुलाई राम्ररी लागेको होला। यदि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र कमेन्ट बक्समा यसको बारेमा तपाईहरु कमेन्ट पनि गर्नु होला। थ्यांक यू।